नमस्कार, गुड मॉर्निंग सभी जनालाई, नमस्ते नमस्ते सभी जनालाई, नमस्कार। मेरो नाम विपुल भट्टराई, स्मार्ट जीके को यो प्लेटफर्ममा सभी जनालाई स्वागत छ। आज हामी यो सेसनमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड को जुन 2080 को आउँदो एग्जाम छ, त्यो एग्जाम ओरिएन्टेड भएर म्याथ का प्रश्नहरु आज हामी छलफल गर्ने छौ। हाम्रो यो सेसन भनेको चाहिँ विशेष गरी आरबीबी को जुन क्र्यास कोर्स रहेको छ, राष्ट्रिय वाणिज्य बैंक तह 4, 5 र 6 को क्र्यास कोर्स रहेको छ। यसै अन्तर्गत हामी तपाईको राष्ट्रिय वाणिज्य बैंक तह 4 र 5 मा जुन तपाईहरुलाई दोस्रो पत्रमा सोधिन्छ दुईटा प्रश्न, 10 मार्क्स को दुईटा प्रश्न गरेर जम्मा जुन 20 मार्क्स को क्वेशन सोधिन्छ, त्यही 20 मार्क्स को गणित तर्फको टपिक्सहरुमा आज हामी छलफल गर्छौं। टपिक्स भन्दा पनि पुराना प्रश्न के कस्ता छन् त, कस्ता छन् पुराना प्रश्नहरु राष्ट्रिय वाणिज्य बैंक तह 4 र 5 लाई सोधिएका पुराना प्रश्नहरुमा आज हामी छलफल गर्ने छौं। ल, ढिलो नगरी किन म तपाईलाई पहिले लिएर जान्छु यो पहिलो प्रश्नमा। यो पहिलो प्रश्नमा तपाईको यो प्रश्न सोधिएको हो 2079 भनेको पोहोर साल मात्र सोधिएको प्रश्न। तपाईलाई श्री गणेश गरौ कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याजबाट यो प्रश्न पोहोर सोधिएको छ 2079 साल राष्ट्रिय वाणिज्य बैंकमा। प्रश्न के छ, रु 84,000 लाई 3 वर्षमा 3 वर्षको लागि क्रमशः 4%, 5%, 6% वार्षिक ब्याज दरले सक्रिय ब्याज कति होला पत्ता लगाउनुहोस्। व्हाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट अफ रुपीस 84,000 फर 3 इयर्स इफ द रेट अफ इन्ट्रेस्ट पर एनम फर 3 इयर्स इज 4%, 5%, 6%। ठीक छ, यो ओल्ड क्वेशनमा ठ्याक्कै पोरकै क्वेशनमा हामी विश्वास गरौ। जुम गर्नु पर्दैन होला सुनिता जी, देखिन्छ। ठीक छ, ल यसको समाधान बाट सुरु गरौ है त क्वेशनलाई। त यसको यो क्वेशन बाट मैले यतापटी राखेको छु तपाईको क्वेशनलाई, यहाँ देखिन्छ होला हैन, रु 84,000 को 3 वर्षमा 3 वर्षको लागि क्रमशः 4%, 5%, 6% वार्षिक ब्याज दरले चक्रीय ब्याज कति होला भनेर सोधिराछ। ल अब यसको सोल्भिङ गरौ यसको सोल्भिङ गरौ है त ल साथीहरु। ल अब धेरै गाह्रो प्रश्न छैन, यसको सूत्र हामीलाई हामीले जानेको छ भने, यसको सूत्र हामीले जानेको छ भने यसलाई हामीले सजिलै तपाईको समाधान गर्न सक्छौ। ल यसको समाधान गरौ है त। ल यतिको देखिन्छ होला है। ल सोलुसन ल सुरु गरे है त मैले सोलुसन। अब कि पहिले फर्मुला थाहा छैन, फर्मुला थाहा छैन भने चक्रीय ब्याजको फर्मुला त के हो, e ठूलो ब्रैकेट 1 प्लस r अपन 100 टाइम्स t माइनस 1। यो चाहिँ फर्मुला कहिले प्रयोग गर्ने हो त भन्दाखेरि तपाईको जब तपाईको ब्याज दर एउटै हुन्छ, हरेक वर्षको लागि ब्याज दर एउटै हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले यो फर्मुला प्रयोग गर्नु पर्यो। तर यसमा के भयो त भनेर भन्दाखेरि चाहिँ तपाईको 3 वर्षको लागि बेग्लै बेग्लै ब्याज हुँदाखेरि, 3 वर्षको लागि बेग्लै बेग्लै ब्याजको दर हुने हुँदाखेरि या 1 प्लस r1 बाइ 100, 1 प्लस r2 बाइ 100 र 1 प्लस r3 बाइ 100 गर्नु पर्यो र अन्तिममा माइनस 1 गर्न बिर्सिनु भएन। यो फर्मुला हामीले प्रयोग गर्नु पर्यो। ठीक छ, यति कुरा हामीले गर्नु पर्यो। अझ एक फन्ट बढाइदिन्छु म। ल ओके, ल यो फर्मुला प्रयोग गरेर सुरु गरौ है त। ल अब हामीलाई दिएको के छ, यहाँ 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 हामीलाई के दियो त भन्दाखेरि सावा रकम, सावा रकम दिएको छ प्रिन्सिपल तपाईको कति रुपैयाँ भन्दाखेरि 84,000 रुपैयाँ, 84,000, 84,000 सावा रकम दियो, कति 84,000 दियो। अब समय तपाईलाई दिएको छ 3 वर्ष,
समय तपाईलाई कति दिएको छ 3 वर्ष तर यो 3 वर्षको हामीले अलिकति विचार गर्नुपर्यो है यो 3 वर्ष भनेको पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष बेग्ला बेग्लै ब्याज दर छ त्यसकारणले तपाईले यो फर्मुलामा यो 3 वर्ष देख्नुहुन्न तपाईको रेट चाहिँ तीनटा प्रयोग भएको हुन्छ पहिलो वर्षको ब्याज दर पहिलो वर्षको ब्याज दर भनेर भन्नु पर्यो पहिलो वर्षको ब्याज दर R1 भनेको कति भयो त 4% हैन दोस्रो वर्षको ब्याज दर दोस्रो वर्षको ब्याज दर R2 भनेको कति छ त भन्दाखेरि 5% र तेस्रो वर्षको ब्याज दर R3 तपाईको कति दियो त भन्दाखेरि 6% दियो 6% दियो अब यसो भएपछि सूत्र अनुसार भन्नु पर्यो अकॉर्डिंग टु द फर्मुला सूत्र अनुसार चक्रीय ब्याज को फर्मुला के हुने भो त भन्दाखेरि p अनि ठूलो ब्रैकेट खोल्नु पर्यो ठूलो ब्रैकेट हैन अनि 1 plus r1 by 100 यो पहिलो वर्षको लागि भयो 1 plus r2 by 100 यो दोस्रो वर्षको लागि भयो 1 plus r3 by 100 यो तेस्रो वर्षको लागि भयो अब ब्याज भएपछि के गर्न पर्यो त ब्याज भन्नेबित्तिकै पछाडी पट्टी के राख्नु पर्यो त -1 राख्नु पर्यो यो त बिर्सिनु भएन तपाईको -1 राख्नु पर्यो अब के गर्ने त दिएको भ्यालुहरु सब्स्टिट्यूट गर्ने अब p को ठाउँमा लेख्नुहुन्छ 84000 r1 को ठाउँमा लेख्नुहुन्छ 4 r2 को ठाउँमा लेख्नुहुन्छ 5 र r3 को ठाउँमा लेख्नुहुन्छ 6 यसमा त समस्या भएन अब यो 3 चाहिँ के गर्ने भनेर चाहिँ मेन तपाईलाई पछि झुक्किने चाहिँ यही हो समय 3 वर्ष के भन्दाखेरि केही पनि गर्न परेन किनकि यो 1 वर्षको लागि यहाँ 1 गरेर यहाँ 1 वर्ष 1 वर्ष र 1 वर्ष 3 वर्ष छ त्यसकारणले यसलाई हामीले यहाँ लेखिराख्नु पर्दैन यो 3 वर्ष हामीले लेखिराख्नु पर्दैन यो छदै छ हामीलाई यो 1 लेख्नु पर्दैन है कुनै बुझ्नु पनि हामीले यो 1 लेख्नु पर्दैन एक नलेख्दा पनि हुन्छ कुरो बुझ्नु भयो नि यो एक लेखिराख्नु पर्दैन हामीले एक नलेख्दा खेरि हुन्छ हामीले यो आवश्यक छैन हामीले लेख्नको लागि यो सबै रेट जोडेर एकै ठाउँमा राख्दा हुन्न सोगा चाहिँ हुँदैन नि त्यसो गर्न पाइदैन बडो राम्रो प्रश्न सोध्नु भयो सबै रेट जोडेर एकै ठाउँमा राख्दा हुन्न भनेर सोध्नु भएको छ अब चक्रीय ब्याजमा के हुन्छ त भन्दाखेरि जी तपाईको चक्रीयकरण कम्पाउन्डिङ भएको हुन्छ कम्पाउन्डिङ हुँदाखेरि के हुन्छ त भन्दाखेरि पहिलो वर्ष 4% ब्याज लगाएर त्यसको सावा र ब्याज जोडेर त्यसको मिश्रधन क्याल्कुलेट हुन्छ अर्को वर्षलाई त्यो फेरि सावा हुन्छ त्यसो गर्दाखेरि हामीले त्यो 4% 5% र 6% लाई एकैचोटी जोड्न मिल्दैन त्यो साधारण ब्याजमा चाहिँ मिल्छ किनकि हरेक पटक सावा एउटै हुँदाखेरि चाहिँ साधारण ब्याजमा गर्न मिल्थ्यो तर यो त चक्रीय ब्याजको प्रश्न हो चक्रीय ब्याजको प्रश्नमा ठीक छ तपाईको चक्रीय ब्याजको प्रश्नमा चाहिँ तपाईले एकैचोटी रेट जोड्न पाउनु हुन्न नजोड्नु होला त्यो त फेरि बर्बाद हुन्छ फेरि मिल्दैन नि फेरि कम्पाउन्ड इन्ट्रेस्टमा फर्स्ट इयरको इन्ट्रेस्ट प्लस गरेर अर्को इयरको इन्ट्रेस्ट लिन्छ भनेर भन्दै हुनुहुन्छ अ त्यो त्यही म्यानुअल मतलब त्यो चाहिँ सेपरेटली गर्दाखेरि त्यो तरिकाले पनि गर्न मिल्छ उमाजी कि पहिलो सालको के गर्नुभयो ब्याज निकाल्नुभयो साउ र ब्याज निकालेर मिश्रधन निकाल्नुभयो फेरि अर्को सालको हैन छुट्टै छुट्टै एक एक वर्ष गर्दा हुन्छ तर तपाईलाई त्यो झन्झटिलो हुन्छ तपाईले एकैचोटी यो सूत्र प्रयोग गर्नुभयो भने तपाईलाई छिटो हुन्छ छुट्टै छुट्टै निकाल्दा पनि हुन्छ एक एक वर्षको ब्याज निकाल्दै फेरि त्यसलाई सावा र ब्याज जोडेर मिश्रधन गरेर त्यसरी सेपरेटली पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष गरेर गर्दाखेरि पनि हुन्छ त्यो पनि हुन्छ अब यो यसरी अब तपाईले सजिलो बाटो छ त गाह्रो बाटो बाकी न जानु हुन्छ भन्ने कुरा मात्र त हो नि हैन सेपरेटली गर्न पनि पाइन्छ सेपरेटली गर्ने हो भने त्यो पनि गर्न सकिन्छ है यसमा त्यो ठूलो कुरो भएन सेपरेटली पनि गर्न पाउनु भो ल
अब के गर्ने त भन्दाखेरि जबसम्म यो तीन वर्षमा कन्फ्युज नहुने भन्ने कुरा भयो, तीन वर्षमा कन्फ्युज किन नहुने त भन्दाखेरि यो वान प्लस आर बाई हन्ड्रेड भनेको यो एक वर्षको लागि हो, वान प्लस आर टू बाई हन्ड्रेड भनेको यो दोस्रो वर्षको लागि भयो, वान प्लस आर थ्री बाई हन्ड्रेड भनेको तेस्रो वर्षको लागि, एक वर्ष एक वर्ष एक वर्ष जोडेर तिन वर्ष पुग्यो, यति कुरा हामीले बुझ्नु पऱ्यो है। अब त्यस पछाडि त के छ त भन्दाखेरि फर्मुला लाउने हो। अब आरबिबीलाई क्यालकुलेटर अभाइलेबल छँदैछ, अब क्यालकुलेटरको सदुपयोग गर्ने होइन ल सुरु गरौँ। तर क्यालकुलेटरको सदुपयोग गर्दा गर्दै कतिजनाले चाहिँ फेरि क्यालकुलेटर प्रयोग गर्न नजानेर पनि अर्को तनाव छ है, फेरि त्यो पनि विचार गर्नु होला। कतिजनालाई क्यालकुलेटर एकैचोटि थित्न खोज्नुहुन्छ, काहीँ काहीँ पोर सुनियो कि तपाईँलाई साइन्टिफिक क्यालकुलेटर पनि लिएर जान दिएको थियो, त्यसो गर्दा फेरि तपाईँ भावना बगेर एकैचोटि भ्यालुहरू हाल्नु होला, त्यसो गर्दा फेरि बिगार्नु होला नि, फेरि अलिक तपाईँ कन्सियस भएर क्यालकुलेटर थित्नु होला। तपाईँभन्दा सकेसम्म चाहिँ क्यालकुलेटरै प्रयोग नगर्ने, जहाँ जहाँ आवश्यक छ एकदमै अत्यावश्यक ठाउँमा मात्र क्यालकुलेटर प्रयोग गर्नु होला, ठिक छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, सोल्युसन अथेन्टिक आउँछ है। ल हेर्नुहोस्, अब यहाँ पी भनेको 84,000 देखिन्छ नि, एक स्टेप होइन, पी भनेको तपाईँको 84,000, पी भनेको 84,000 लेखिदिनुहोस्, 84,000। अब आर वानको ठाउँमा चार लेखिदिनुहोस्, चार वा चार बाई सय, आर टूको ठाउँमा पाँच लेखिदिनुहोस्, पाँच बाई सय, आर थ्रीको ठाउँमा छ लेखिदिनुहोस्, छ बाई सय। यो पछाडि इन्ट्रेस्ट भन्ने बित्तिकै, ब्याज भन्ने बित्तिकै, चक्रिय ब्याज भन्ने बित्तिकै माइनस वान लेख्न बिर्सिनु भएन, कुरो बुझ्नुभयो नि। कस्तो क्यालकुलेटर लानु, नर्मल क्यालकुलेटर चाहिँ लान पाइन्छ भनेको छ लोकसेवामा होइन, तपाईँको नर्मल क्यालकुलेटर लान पाइन्छ भनेको छ, त्यस कारणले नर्मल टाइपको क्यालकुलेटर चिल्दा पाइन्छ। अब पाए त साइन्टिफिक अझ सजिलो हो तपाईँहरूको लागि होइन, तर सायद दिँदैन होला, काठमाडौँभित्र चाहिँ दिँदैन, अब बाहिर चाहिँ पोर दिएको थियो उहाँहरूलाई थाहा नभएर दिनुभयो होला, नभए तपाईँको लोकसेवामा चाहिँ नर्मल त्यो पसलमा प्रयोग हुने खालको नर्मल खालको क्यालकुलेटर प्रयोग गर्न पाइने भनेको छ है। ल अब यो 84,000 लेख्नुभयो भने यहाँ अलिकति ख्याल गर्नुहोला, यो हेर्नुहोस् चार बाई सय भनेको 0.04 हो, त्यस कारणले पहिले चार बाई सय क्यालकुलेटरमा थित्नु भए पनि हुन्छ, चार बाई सय भनेको 0.04 आउँछ, प्लस एक गर्नुभयो भने यहाँ 1.04 आउँछ, इन्टु पाँच बाई सय भनेको 0.05 हो, प्लस एक गर्दाखेरि 1.05 हुने भयो, 1.05 इन्टु छ बाई सय भने कति हो 0.06, प्लस एक गर्नुभयो भने कति हुन्छ 1.06, माइनस वान गर्नु पऱ्यो। अब यसमा अझै यसमा के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँको यो तिनवटालाई चाहिँ अब क्यालकुलेट गर्नै पऱ्यो, यो तिनवटालाई अब पहिले मल्टिप्लाई गर्नुहोस् 1.04, अब यो त अब हातले गर्दा अलिकति समय धेरै लाग्छ, त्यस कारणले के गर्नुहोस् पहिले 1.04 थित्नुहोस् इन्टु गर्नुहोस् 1.05 इन्टु 1.06 गरिदिनुहोस्, यो भनेको कति आयो त भन्दाखेरि 1.15752। यदि तपाईँहरू भावनामा बगेर यो 1.15 मात्र लेख्नुहुन्छ, पैसाको कुरा छ सबै लेख्ने, डेसिमल पछाडिको सबै लेख्ने है, तपाईँहरू फेरि अल्छी गरिदिनुहुन्छ, यो 1.15752 छ, अलिक त्यत्रो छ, पाँच चारवटा पाँचवटा कसले लेखिसक्छ 1.15 भन्नु होला। ल हो अब यसो गरेपछि के भयो त भन्दाखेरि 84,000 हो, यहाँ भनेको माइनस वान गर्नुभयो भने कति हुन्छ 0.15752 गर्नु पऱ्यो, अब माइनस वान गरिसकेपछि इन्टु 84,000 गर्नु होला, यो भने कति आउँछ 13,231.68 रुपिज आउँछ, भनेपछि अन्तिममा के लेखिदिनुहोस् भन्दाखेरि तपाईँको तिन वर्षको चक्रिय ब्याज रु 13,231.68 हुन्छ भनेर लेखिदिनु होला, यति लेखिदिनु पऱ्यो। अब यहाँ के सोध्नु भयो त भन्दाखेरि आरसिजी 1.16 नलेख्नुहोस्, पैसाको कुरा छ भएको भ्यालुहरू सबै लेख्नुहोस् है, 1.0 यसलाई राउन्ड अफ नगर्नुहोस्, तपाईँले पैसामा 2 रुपियाँको फरक पर्छ नि हो कि होइन,
तपाईलाई बैंकले हैन तपाईलाई 123 को ठाउँमा 120 हालदिउ भनेर हुन्छ हैन नि त्यसकारणले गर्दा डेसिमल भ्यालु सबै लेख्नुस् है यो भनेको हजारमा लाखमा हुँदाखेरि चाहिँ यो डेसिमल पछाडीको भ्यालुले पनि तपाईको मतलब राख्छ त्यसकारणले सबै भ्यालु लेख्ने गर्नुपर्छ ADBL ले नर्मल क्याल्कुलेटर युज गर्न पाउदैन र पाउदैन बबिता जी ADBL लाई दिदैन ADBL लाई दिदैन कस्तो अवस्थामा -1 गर्ने कस्तो अवस्थामा नगर्ने भन्दै हुनुहुन्छ जब ब्याज भन्छ यो क्वेशन पढ्नुस् त तपाईको चक्रीय ब्याज भनेर भन्छ नि जहाँ ब्याज भन्छ कुरा बुझ्नु भयो नि यहाँ विजय जी हेर्नु ला हेर्नुस् तपाईको जब ब्याज भन्छ इन्ट्रेस्ट इन्ट्रेस्ट है व्हाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट भनेर भनेको छ कि छैन हो व्हाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट ब्याज भन्दाखेरि चाहिँ -1 गर्नुपर्ने अवस्था हुन्छ ब्याजको लागि यो -1 गरेको -1 गर्नुको अर्थ तपाईको मिश्रधनमा यो सावा पी छ नि यो पी कमन लिनुको अर्थ मिश्रधनमा सावा घटाइएको भन्ने अर्थ लाग्छ त्यसकारणले ब्याज भन्दा -1 गर्ने जब ब्याजको ठाउँमा मिश्रधन प्रयोग गर्छ अथवा अमाउन्ट प्रयोग गर्छ कम्पाउन्ड अमाउन्ट अथवा चक्रीय मिश्रधन भन्ने शब्द प्रयोग गर्छ त्यस्तो अवस्थामा चाहिँ हामीले -1 प्रयोग नगर्ने कुरा बुझ्नुभयो नि हो डिफरेन्टली गर्दा 13030 आयो डिफरेन्टली गर्दा 13030 आयो बाँकी पैसा कहाँ गयो त उमाजी हो त्यसले फरक पर्छ 200 रुपियाँ हरायो त्यहाँ हेर्नुहोस् 200 रुपियाँ हराउँछ नि आरसिजी है त्यसकारणले सबै डेसिमल पछाडिको भ्यालु लेख्ने है त ल ठिक छ ल ओके सर्टकट मेथडबाट सन्तोषी यो सर्टकटै हो यहाँभन्दा सर्टकट त नहोला हजुर यहाँभन्दा सर्टकट नहोला सन्तोषी यति त गर्नै पर्यो 10 मार्क्सको लागि यति त गर्नु पर्यो नि यो त जति थोरै हो यो त कम हो केडिबिएलमा एक्जाममा क्यालकुलेटर युज गर्न पाइँदैन पाइँदैन है आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाइन्छ त्यस कारणले गर्दा है अब यति सर्टकट 10 मार्क्सको लागि यो त लामो भन्न मिलेन नि यहाँ त अब यही भावना मात्र पोखेको जम्मा एउटा सूत्र हालेको भ्यालु हालेको क्यालकुलेटर थिचेको उत्तर निकालेको 10 मार्क्स पाएको अनि यो पनि योभन्दा सर्टकटहरू के हुन्छ त हुँदैन अब यसलाई बरु यसको लामो चाहिँ के हुन्छ भन्ने कुरा हुनसक्छ अब पहिलो वर्ष ब्याजको 84,000 को 4% ब्याज निकाल्नु पऱ्यो मिश्रधन निकाल्नु पऱ्यो दोस्रो वर्षलाई त्यसलाई फेरि सामा गर्नु पऱ्यो त्यो चाहिँ झन्झट हुन्छ होइन त्यतातिरबाट जाँदाखेरि पनि हुन चाहिँ हुन्छ उत्तर निकाल्न सकिन्छ तर यति गर्नुहोस् न किन तनाव लिनुहुन्छ 10 मार्क्सको लागि यति त गर्नु पऱ्यो होइन क्यालकुलेटर पनि पाइएको छ त के गाह्रो छ तपाईँहरूलाई गरिदिनुहोस् है त ल यो भयो ठिक छ नि कुरो बुझ्नुभयो नि होइन यसमा केही डाउट छ छैन होला है ल नेक्स्ट क्वेसनमा मैले तपाईँहरूलाई लगेँ नेक्स्ट क्वेसनमा ल अब अर्को प्रश्न छ आरबिबीलाई पोर्न पोर 2079 सोधेको 2079 अर्को क्वेसन सोधेको थियो तपाईँको 2079 सोधेको थियो पोहोर यो क्वेसन हेर्नुहोस् त यो क्वेसनले के सोध्दैछ ल हेर्नुहोस् यो भनेको टाइम एन्ड वर्कबाट सोधेको थियो तपाईँहरूलाई आरबिबीलाई है 2079 आरबिबीलाई सोधेको टाइम एन्ड वर्कबाटको क्वेसन हो यो ल हेर्नुहोस् यो यहाँ के सोध्दैछ एबी र सीले एउटा क्रम क्रमशः 30, 40, र 60 दिनमा पुरा गर्न सक्छन् एबी र सीले एउटा क्रम क्रमशः 30, 40, र 60 दिनमा पुरा गर्न सक्छन् तिनैजना मिलेर काम सुरु गरेको 10 दिन पछाडि बीले छोड्यो बीले छोडेको 4 दिन पछाडि एले छोड्यो र बाँकी काम सीले पुरा गर्दछ भने सीले जम्मा कति दिन काम गर्यो भनेर सोधिरहेछ सीले जम्मा कति दिन काम गर्यो एबी एन्ड सी क्यान फिनिस अ वर्क पिस अफ वर्क इन 30, 40, and 60 डेज रेस्पेक्टिभली बी लिभ्स द वर्क आफ्टर 10 डेज दे स्टार्टेड टु वर्क टुगेदर देन ए लिभ्स 4 डेज आफ्टर बी लेफ्ट एन्ड आफ्टर बी लेफ्ट एन्ड सी कम्प्लिट्स द रिमेनिङ वर्क हाउ मेनी डेज डिड सी वर्क अल टुगेदर भनेर सोधिरहेछ सुनिताजीले गर्नुभएको छ अरे ल ल ल यो यसलाई गरौँ है त ल यसको सल्युसन गरौँ यतापट्टि छ क्वेसन ल क्वेसन यही क्वेसन हो है यतापट्टि ल अब यसको सल्युसन गरौँ यसको सल्युसन गरौँ है गर्नुभएको छैन भने तपाईँले गर्नुभएको छैन भने म सँगसँगै गर्नु होला
पहिलो अभ्यास गर्नु भएको छ कि छैन पुरानो क्वेशन, पुरानो क्वेशन अभ्यास गर्नु पर्यो तपाईँहरूले, कुरो बुझ्नुभयो नि? ल यसको अभ्यास गरौँ ल। अब यसको सोल्युसन अलिकति लामो हुन्छ, म सकेसम्म छोटो गर्ने प्रयास गर्छु है, ठिक छ? अब लामो हुन्छ यहाँ नटला, म यसलाई सकेसम्म छोटो गर्ने प्रयास गर्छु। पहिले यतापट्टि गरिदिन्छु है त, म पहिले यतापट्टि गरिदिन्छु ल। हेर्नुहोस् यहाँ के भन्नु, हेर्नुहोस् त, एले एउटा काम 30 दिनमा, बीले 40 दिनमा, ल हेर्नुहोस् त, सोल्युसन यहाँबाट सुरु गरेँ है मैले, सोल्युसन यहाँबाट सुरु गरेँ ल। अलिक यतापट्टिबाट गरौँ ल, यही छ, अलिक यताबाट गरौँ ल। सोल्युसन ल, सोल्युसन भनेर गरियो ल। अब यहाँ के भनेको छ त भन्दाखेरि, एबी र सीले एउटा काम क्रमशः 30, 40 र 60 दिनमा पुरा गर्न सक्छन् भनेपछि, यहाँबाट पहिले हामीले के निकाल्न सक्यौँ, ए को एक दिनको काम निकाल्न सक्यौँ, ए को एक दिनको काम, एक दिनको काम, ए को एक दिनको काम, बी को एक दिनको काम, बी को एक दिनको काम, र सी को एक दिनको काम, सी को एक दिनको काम, पहिले यो निकाल्नु पर्यो, पहिले यो निकाल्नु पर्यो। ओके, कति हुने भयो त, ए को एक दिनको काम कति हुने भयो, 1/30, बी को एक दिनको काम कति हुने भयो, 1/40, र सी को एक दिनको काम कति हुने भयो, 1/60। यति गर्न जान्नु पर्यो पहिले, पहिले यति गर्न जान्नु पर्यो। किन पर्यो त भन्दाखेरि, एले एउटा काम 30 दिनमा गर्छ भन्नुको अर्थ एक दिनमा कति गर्दो रहेछ, 1/30 काम गर्दो रहेछ। बीले एउटा काम 40 दिनमा गर्छ भन्नुको अर्थ बी को एक दिनको काम कति हुने रहेछ, 1/40 हुने रहेछ। सी को ले एउटा काम 60 दिनमा गर्छ भनेपछि उसको एक दिनको काम कति हुने रहेछ, 1/60 हुने रहेछ। यहाँ ऐकिक नियम लगाएको होइन, एउटा काम गर्न एक एक तपाईँको 30 दिनमा एउटा काम हुन्छ भने एक दिनमा कति काम हुन्छ, 1/30 काम होइन, 40 दिनमा एक काम हुन्छ भने एक दिनमा कति काम हुन्छ, 1/40 काम हुन्छ। 60 दिनमा एक काम हुन्छ भने एक दिनमा कति काम हुन्छ, 1/60 काम हुन्छ। अब यहाँ के भन्नु, हेर्नुहोस् है, अब यसलाई टाइम लाइन बनाएर गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो यसले पुरा, यो टाइम लाइनले पुरा एउटा कामलाई जनाउँछ, के जनाउँछ, एउटा कामलाई जनाउँछ। अब यहाँ क्वेसनले के भन्दैछ, हेर्नुहोस्, तिनैजना मिलेर काम सुरु गरे, ए बी र सी मिलेर काम सुरु गरे, तिनैजना मिलेर काम सुरु गरे, त्यसको 10 दिनपछि भनेको अर्थ सँगै काम गरेको 10 दिनपछि बी भागेछ। हेर्नुहोस् बी गयो, बीले छोड्यो, बीले छोडेपछि को बाँकी रह्यो त, ए र सी बाँकी भयो। अब काम ए र सीले गर्नु पर्यो। अब के भन्छ, बीले छोडेको, यहाँ छोड्यो बीले, बीले छोडेको 4 दिनपछि, 4 दिनपछि एले पनि छोड्यो, बीले छोडेको 4 दिन पछाडि एले पनि छोड्यो। अब ए र सीले काम गर्दै थिए, त्यसमा 4 दिन काम गरेर एले पनि छोड्यो भने बाँकी कति रह्यो, को रह्यो त, सी बाँकी रह्यो। मिल्छ, मिल्छ है चन्द्रमाजी, अँ हुन्छ, प्रश्न अनुसार भनिदिने मिल्छ है, ल मिल्छ, मजाले मिल्छ, प्रश्न अनुसार लेख्नु भयो भने मिल्छ। अब यहाँ सोध्दैछ सीले जम्मा कति दिन काम गर्यो, यहाँ पनि सीले काम गर्यो, यहाँ पनि सीले काम गर्यो, सीले जम्मा कति काम गर्यो, मानौँ यहाँ सेपरेटली सीले 1 दिन काम गर्यो, ठिक छ। अब के लेखौँ, मानौ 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 सीले एक्लै, सीले एक्लै 1 दिन काम गर्यो, सीले एक्लै 1 दिन काम गर्यो, 1 दिन काम गर्यो, सीले एक्लै कति दिन काम गर्यो, 1 दिन काम गर्यो भनेर भनिदियो, सीले 1 दिन 1 दिन काम गर्यो। अब यति भएपछि एले काम गरेको दिन कति ल्याउनु, एले काम गरेको दिन कति हो, एले काम गरेको दिन कति हो, एले काम गरेको दिन कति हो,
यसले काम गरेको दिन कति हो? यहाँ 10 दिन काम गर्यो र यहाँ 4 दिन काम गर्यो। यहाँ काम गरेछ कि छैन यसले? यहाँ पनि काम गरेछ कि छैन यसले? भनेपछि 10 प्लस 4 भनेको 14 दिन काम गर्यो। कति दिन काम गर्यो त? 14 दिन काम गर्यो। यसले काम गरेको दिन कति? 14 दिन। भनेपछि ए को 14 दिनको काम कति होला? हेर्नुस्, ए को 14 दिनको काम निकाल दिउँ। ए को 14 दिनको काम भनेको होला, हेर्नुस्, ए को एक दिनको काम कति हो? हेर्नुस् त, 1/30 हो कि होइन? एले कति दिन काम गर्यो? 14 दिन। त उसको 14 दिनको काम कति हुन्छ? 1/30 × 14 हुने भयो। त्यसो गरेपछि कति हुने भयो त भन्दाखेरि, यो भनेको त 2 × 7 = 14, 2 × 15 = 30 भनेको 7/15 काम गर्यो एले 14 दिनमा। कुरो बुझ्नु भयो नि? यो अहिले हामीलाई चाहिन्छ है, यो अहिले हामीलाई चाहिन्छ। हेर्दै हेर्दै जानु होला। यो आयो ए को 14 दिनको काम। फेरि बीले काम गरेको दिन निकालौँ। बीले काम गरेको दिन, बीले काम गरेको दिन कति आयो? बीले काम गरेको दिन भने कति आयो त भन्दाखेरि, ल हेर्नुहोस्, यहाँ बीले काम गर्यो गर्यो अनि त भागिहाल्यो। भनेपछि बीले जम्मा काम गरेको कति हो त? 10 दिन त काम गर्यो बीले। 10 दिन त काम गर्यो बीले। 10 दिन काम गर्यो भने भाग्यो हो कि होइन? भनेपछि बीको 10 दिनको काम चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि, बीको 10 दिनको काम, बीको 10 दिनको काम, बीको 10 दिनको काम कति हुने भयो? बीको एक दिनको काम भनेको यहाँ हेर्नुहोस् त कति छ? 1/40। अब बीले 10 दिन काम गरे त जम्मा कति काम गर्यो? 1/4 काम गर्यो, 1/4 काम गर्यो। त्यस्तै सीले काम गरेको दिन कति होला भन्नुहोस् त? सीले काम गरेको दिन, सीले काम गरेको दिन कति हो? सीले काम गरेको दिन भने कति हो त? ल हेर्नुहोस् त, सीले काम गरेको दिन, यहाँ सीले 10 दिन काम गर्यो, यहाँ फेरि सीले 4 दिन काम गर्यो, यहाँ फेरि सीले एक्स दिन काम गर्यो भनेको 10 + 4 + x भयो हो कि? 10 + 4 + x यति दिन काम गर्यो भनेको यो काम भने कति हो त भनेर भन्दाखेरि, 14 + x दिन हो, 14 + x दिन। सीले 14 + x दिन काम गर्यो भनेपछि सीको 14 + x दिनको काम कति भयो? सीको 14 + x दिनको काम भने कति हुने भयो त भनेर भन्दाखेरि, सीको 14 + x दिनको काम कति हो भनेर भन्दाखेरि, उसको सीको एक दिनको काम भनेको 1/60 हो। अब उसले काम गरेको दिन भनेको 14 + x। अब तपाईँहरू भावनामा बगेर, अब तपाईँहरू भावनामा बगेर के गर्नुहुन्छ भन्दाखेरि, 14 + x छ, तपाईँहरू के गर्नुहुन्छ? 2 × 3 = 30, 2 × 7 = 14, यो भनेको 7 + x / 30 गर्नुहुन्छ। अब यसो गर्न पाइन्छ त? यसो गर्न पाइन्छ? यो गर्नुहुन्छ तपाईँले सामान्य अङ्कगणितीय नियमलाई के गर्नुहुन्छ? तपाईँले भायोलेट गर्नुहुन्छ। यस्तो गर्न पाइँदैन, यस्तो हुँदैन, यो संसारमा यस्तो काहीँ पनि हुँदैन। तपाईँको यो सब यो एउटै आइटम हो, त्यस कारणले गर्दाखेरि यो आइटमलाई यसरी सेपरेटली काटकुट गर्न मिल्दैन। यो भनेको भ्रष्टाचार गर्नु भनेको यही हो, नियमसङ्गत नजानु भनेको यही हो। त्यस कारणले यसलाई यसो लेख्न पाइएन, यो जस्तो छ त्यस्तै लेख्नु पर्यो। यो 14 + x यो ए दोस्ती हामी तोडेङ्गेवाला केस भयो, यहाँ हामीले यसलाई तोडेर काटकुट गर्न पाइएन, ठिक छ? अब तपाईँले यति गरिसक्नुभयो भने त अब धेरै कुरा बुझिसक्नुभयो, यति गरिसक्नुभयो भने त धेरै कुरा बुझ्नुभयो। अब यहाँ के भयो त भनेर भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरो भनेको, हामीले जम्मा गरेको एउटा काम हो, हामीले मतलब ए बी र सीले सँगै काम गरे, बी भाग्यो, फेरि ए भाग्यो, अन्तिमले सीले जम्मा जम्मी एउटा काम सक्यो। एउटा खेत खन्ने काम होस्, एउटा टोइलेट बनाउने काम होस्, एउटा घर बनाउने काम होस्, कुरो बुझ्नुभयो नि होइन? एउटा किताब लेख्ने काम होस् अथवा केही होस्, एउटा काम गरेको हो। त्यस कारणले अब बुझ्नुपर्ने कुरा भनेको, एको काम, एको काम प्लस बीको काम र सीको काम तपाईँले जोड्नुभयो भने, यो तिनैजनाको काम जोड्नुभयो भने जम्मा एउटा काम गरिएको। कति काम गरिएको त
है उमाजी मिल्छ मिल्छ है मिल्छ एक काम गर्न मिल्छ अब एक काम गर्नु भयो भने यो त जम्मा एक काम भयो यो जम्मा एक काम भयो भनेपछि एकको काम कति हो हेर्नुहोस् त एकको काम भनेको यो एकको चौध दिनको काम हो सात बाई पन्ध्र बीको काम कति हो एक बाई चार र सीको काम कति हो भन्दाखेरि चौध प्लस एक्स बाई साठी चौध प्लस एक्स बाई साठी बराबर एक भयो कुरो बुझ्नुभयो नि जम्मा एक काम एकको काम बीको काम र सीको काम जोड्दा एक भयो अब एलसिएम लिनु पर्यो एलसिएम पन्ध्र चार र साठीको एलसिएम कति हुन्छ साठी हुन्छ यहाँ अलरेडी सात छ पन्ध्र चौको साठी यहाँ एक छ यहाँ पन्ध्रले गुणा गर्नु पर्यो चार पन्ध्र साठी यहाँ चौध प्लस एक्स छ साठी एकासाठी एकासाठी भनेको इन्टु एक गर्नु पर्यो बराबर एक अब यसलाई सल्भ गर्नुभयो भने सात चौको अट्ठाइस भयो प्लस पन्ध्र भयो प्लस चौध प्लस एक्स बराबर यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्नु मिल्यो यो भनेको साठी हुने भयो अब यसो गर्नुभयो भने कति भयो अट्ठाइस र चौध भने कति हुने भयो बयालिस हुन्छ बयालिस प्लस पन्ध्र भने कति हुन्छ सन्ताउन्न हुन्छ सन्ताउन्न हुन्छ सन्ताउन्न प्लस एक्स भने कति भयो त साठी भयो भनेपछि एक्स बराबर कति भयो त तिन दिन आयो कति दिन आयो तिन दिन आयो तिन दिन तिन दिन आयो अब तिन दिन आइसकेपछि क्वेसनले सोध्दा के छ त हाम्रो उत्तर त तिन दिन आयो अब यतिकै हामी छोड्छौँ अनि हाम्रो मार्क्स एक काटिन्छ हाम्रो अब यहाँ एक मार्क्स किन काटिनेवाला छ त भन्दाखेरि क्वेसनले के भनेको छ सीले जम्मा कति दिन काम गर्यो प्रश्नलाई प्रश्नमा हामीलाई सोधेको छ सीले जम्मा कति दिन काम गर्यो सीले काम गरेको दिन भनेको चौध प्लस एक्स हो सीले काम गरेको दिन कति हो चौध प्लस एक्स भनेपछि यहाँ हामीले सीले काम गरेको दिन भनेर लेख्नु पर्यो सीले काम गरेको दिन सीले काम गरेको दिन भनेको कति भयो त भन्दाखेरि चौध प्लस एक्स एक्स भनेको तिन हो कि होइन भनेपछि कति लेखिदिनु पर्यो त सत्र दिन लेखिदिनु पर्यो सत्र दिन लेखिदिनु पर्यो यो चाहिँ हाम्रो अब सही उत्तर हुने भयो यति चाहिँ हाम्रो सही उत्तर हुने भयो कुरो बुझ्नुभयो नि यसरी हामीले गर्नु पर्यो सत्र दिन भनेर भन्नु पर्यो ठिक छ त्यहाँ उमाजीले के सोध्नुभयो चौध प्लस एक्स नगरी एक्स मात्र टोटल दिन राख्दा हुँदैन भन्ने हुन्छ हुन्छ उमाजी हुन्छ गणित गर्ने विभिन्न तरिकाहरू हुन्छन् अब त्यहाँ त्यसो गर्न मिल्छ सीले टोटल एक्स दिने काम गरेको हो त्यस कारणले एक्स राख्न पनि सक्नुभयो है हजुरले मजाले एक्स राख्न सक्नुभयो तपाईँको यहाँ एक्स मैले यहाँ सेपरेट एक्स दिन सीले एक्लै एक्स दिन काम गर्यो भन्दाखेरि यहाँ तिन आयो तपाईँले सीले जम्मा एक्स दिन काम गर्यो भने तपाईँले एक्सको भ्यालु कति भेट्नुहुन्छ त सत्र भेट्नुहुन्छ त्यहाँ बुझाइको मात्र फरक हुन्छ गर्न मजाले पाइन्छ ठिक छ यसमा अरू मैले केही इलाबोरेट गरिदिनु पर्ने छ यसमा केही इलाबोरेसन चाहिएको छ तपाईँले भनिहाल्नुहोस् होइन अगाडि बढौँ ल सुन्ताजीले पनि मिलाउनु भयो ल ठिक छ विशालजीको पनि मिलाएछ चौकाजीको पनि मिलाएछ ल अगाडि बढौँ अगाडि बढौँ यो क्वेसन कहिले आएको हो पोहोर साल आरबिबीको 2079 सालको क्वेसन हो यो पोहोर सोधिएको क्वेसन हो त्यस कारणले गर्दाखेरि यो डन भयो है त डन भयो यो हामीले पोहोरको क्वेसन्सहरू गऱ्यौँ है पोहोरको क्वेसन्सहरू गऱ्यौँ अब अझै अर्को क्वेसन हेरौँ ल हेर्नुहोस् यो अर्को क्वेसन छ कहिले सोधिएको 2076 साल 2076 साल नगदलाई सोधेको छ तह चार नगदलाई सोधिएको क्वेसन हो हेर्नुहोस् 2076 तह चार नगदलाई सोधिएको क्वेसन हो यो यहाँ के सोधेको छ हेर्नुहोस् ल एउटा कलेजमा 5:7:8 को अनुपातमा गणित व्यवस्थापन र जीव विज्ञान विषयका लागि सिटहरू छन् अब त्यस कलेजमा प्रमुखले ती विषयहरूमा क्रमशः 40%, 50% र 75% का दरले
सीट संख्या वृद्धि वृद्धि गर्ला वृद्धि वृद्धि है या वृद्धि गरे भने बढेका सीटहरुको अनुपात कति हुन्छ भनेर The ratio of seats in a college for mathematics, management and biology subject is 5:7:8. Now, if the principal of that college increase the seats by 40%, 50% and 75% respectively in those subject, what is the ratio of increased seats? भनेर भन्दैछ। ठीक छ? अब यो क्वेश्चनलाई गरौ। सुनिता जीले के सोध्नुभयो? भन्दाखेरि बुकमा जे लेखेको हो सुनिता जी केही फरक परेन कि गणित भनेको तरिकाले तपाईले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ है त्यसकारणले अब कसरी बुझिन्छ भन्ने कुरा हो अब यहाँ मैले एकदमै जसको जसको कन्सेप्ट क्लियर छ जसले अभ्यास गर्नुभएको छ त्यहाँले एकैचोटी एक्स गर्नु होला त्यो हामी क्लासमा पनि गर्ने गरेको छौ एकैचोटी एक्स पनि गर्न सकिन्छ तर अब यहाँ बुझ्नको लागि बुझाइको लागि मिनिमम लेभल के हुन सक्छ भन्ने कुरा हो नि हाम्रो उत्तर गलत हुँदैन कुरो बुझ्नुभयो नि टोटललाई एक्स माने पनि भयो अथवा बाँकी काम गरेको दिनलाई मात्र पनि एक्स माने भयो त्यसमा केही समस्या हुँदैन उत्तर हामीले मिलाएको छ गर्ने तरिका मात्र फरक हो है ल ल यसमा जाउँ यो एउटा तपाईँलाई कहाँ सोध्यो भन्दाखेरि 2076 मा सोध्यो तपाईँको रेसियोको क्वेसन अनुपात बडावडा प्रश्न सोध्यो ल हेर्नुहोस् त कति मजाको प्रश्न सोधेको छ अनुपातको अब यो क्वेसन त हामीले कक्षामा पनि गरेको छौँ अब तपाईँको यो क्रास कोर्समा पनि हामी गर्छौँ ठिक छ यो त हरेक पटक हामीले गर्ने गरेकै छ अब यो तह 4 र 5 को क्रास कोर्समा पनि अब रेसियो पढ्ने बेलामा फेरि हामीले यो क्वेशनलाई अभ्यास गर्नु परिहाल्छ अहिले पनि हामी फेरि गर्छौँ यो क्वेशन देख्नु भएको छ कि छैन यदि यो क्वेशन देख्नु भएको छ भने तपाईँले अभ्यास गर्दै हुनुहुँदो रहेछ भनेर थाहा भयो यो क्वेशन देख्नु भएकै थिएन भने त तपाईँले पुरानो क्वेशन हेर्नु भएको छैन भन्ने थाहा हुन्छ र यो क्वेशनहरू अभ्यास तपाईँले पुग्ने गरी गर्नुभएको छैन भन्ने कुरा थाहा हुन्छ होइन त्यस कारणले गर्दाखेरि पनि यो क्वेसनलाई अब समाधान गरौँ है त यो क्वेसनलाई समाधान गरौँ ल हेर्नुहोस् यता यही क्वेसन त हो यतापट्टि आयो है ल नयाँ क्वेसन होइन त्यही क्वेसन हो ल सुरु गरौँ सुरु गरौँ त मैले यहाँ ताने हो है ल एउटा कलेजमा 5:7:8 को अनुपातमा गणित व्यवस्थापन र जीव विज्ञान विषयका लागि सिटहरू छन् ल हेर्नुहोस् सोलुसन ल हेर्नुहोस् सोलुसन भन्नु पर्यो अब मानौँ भनेर गुरु मानौँ भनेर सुरु गर्नु पर्यो मानौँ अब हेर्नुहोस् तपाईँको म्याथ गणित भयो अनि म्यानेजमेन्ट भयो र तपाईँको जीव विज्ञान भनेको बायोलोजी भयो होइन यसको सिट सङ्ख्याको रेसियो कति छ 5:7:8 छ 5:7:8 छ 5:7:8 भएपछि के भयो त हामीले के भन्न सक्यौँ भन्दाखेरि गणितमा सिट सङ्ख्या भनेर लेख्न सक्यौँ ल हेर्नुहोस् गणितमा सिट सङ्ख्या होइन गणितमा सिट सङ्ख्या भनेर लेख्न सक्ने भयौँ गणितको सिट सङ्ख्या भनेर भनौँ गणितको सिट सङ्ख्या यतापट्टि व्यवस्थापन व्यवस्थापनको सिट सङ्ख्या व्यवस्थापनको सिट सङ्ख्या र तपाईँको जीव विज्ञानको सिट सङ्ख्या जीव विज्ञानको सिट सङ्ख्या जीव विज्ञानको सिट सङ्ख्या भनेर अब हामीले यति लेख्नु पर्यो अब यो लेख्दाखेरि के हुने भयो त भन्दाखेरि यसको तपाईँको जस्तो अनुपातमा दिएको छ यो अनुपातलाई अब हामीले के गर्न सक्ने भयो त क्वान्टिटीमा हाल्न सक्ने भयौँ अनुपात दिएको छ भने रेसियो भनेको त कम्पेरिजन अफ क्वान्टिटिज हो सो क्वान्टिटीको कम्पेरिजन छ भने अब के गर्यो हामीले एक्स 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 थप्यौँ भने के हुन्छ यसलाई हामीले क्वान्टिटीमा लान्छौँ रेसियोलाई क्वान्टिटीमा लान के गर्ने एउटा कन्स्टेन्ट तपाईँको एचसिएफले के गर्ने मल्टिप्लाई गर्ने तिनटैलाई त्यस कारणले गणितको सिट सङ्ख्यालाई भनिदिउँ 5x व्यवस्थापनको सिट सङ्ख्यालाई भनिदिउँ 7x र तपाईँको जीव विज्ञानको सिट सङ्ख्यालाई कति भनिदिउँ 8x भनेर भन्न सकिने भयो
हेर्नुस् अब यदि भइसकेपछि के बताओ भन्दाखेरि अब त्यस कलेजमा प्रमुखले ती विषयहरूमा क्रमशः 40%, 50% र 50%का दरले सिट संख्या वृद्धि गरे रे हो। अब कलेज प्रमुखले तपाईँको कसरी 40%, 50% र 75%ले के गरेर त तपाईँको सिटको संख्यालाई वृद्धि गरे भनेपछि अब गणितलाई कतिले गरेको होला त 40, 50 र 75 भनेको छ 40, 50 र 75 भनेपछि गणितमा हेर्नुहोस् अब गणितमा वृद्धिलाई हेर्नुहोस् अब गणितमा सिट वृद्धि कति भयो त भन्दाखेरि तपाईँको कति भन्ने भयो 40% भनेपछि गणितको नयाँ सिट संख्या कति हुने भयो त गणितमा नयाँ सिट संख्या भनेको कति हुने भयो भनेर भन्दाखेरि पुरानो सिट संख्या छ 5x र यसमा वृद्धि भयो 40% अफ 5x। अब 5x 40% बढाउनु भयो भने कति हुन्छ जस्तो कुनै पनि क्वान्टिटीमा 40% त्यही क्वान्टिटीको 40% बढाउनु भयो भने यसलाई 100 बुझ्नुपर्छ सय प्लस 40 कति हुन्छ 140% हुन्छ सो यो भनेको 140% अफ 5x हुन्छ 5x को 140% हुन्छ। अब यसलाई तपाईँले सल्भ गर्नुभयो भने कति हुन्छ 140/100 × 5x गर्नु पर्यो हो यो 0 0 काट्यो भनेपछि 5 × 2 = 10 भनेपछि कति हुने भयो भनेको 2 × 7 = 14 भनेको कति हुने रहेछ यो भनेको 7x हुने रहेछ। गणितमा नयाँ सिट संख्या कति हुने भयो त 7x हुने भयो ठिक छ 7x हुने भयो। त्यस्तै अब यतापट्टि फेरि है फेरि गणित पछाडि व्यवस्थापनमा सिट वृद्धि कतिले गरेको व्यवस्थापनमा सिट वृद्धि भने कतिले भएको 50% भएको 50% भएको भनेपछि व्यवस्थापनमा नयाँ सिट संख्या कति हुने भयो नयाँ सिट संख्या भने कति हुने भयो त भन्दाखेरि यतापट्टि गरौँ व्यवस्थापनको सिट संख्या भनेको तपाईँको कति हो 7x हो भनेपछि यो त 7x 50% बढ्यो 50% of 7x भनेको 7x 50% बढ्नु भनेको 150% of 7x भयो यो भनेको 5 × 15 × 5 × 10 भनेपछि 7 × 21 × 2 हुने भयो 21 × 2 हुने भयो यति भयो नयाँ सिट संख्या। त्यस्तै अन्तमा अथवा अझै भनौँ अथवा अब भनौँ अझै भनौँ अझै के हुने भयो त भन्दाखेरि तपाईँको जीव विज्ञानमा वृद्धि जीव विज्ञानमा सिट वृद्धि कतिले हुने भयो त भन्दाखेरि सिट वृद्धि भनेको कतिले हो त भन्दाखेरि तपाईँको जीव विज्ञानमा सिट वृद्धि भनेको तपाईँको बायोलोजीमा कति भन्दाखेरि 75% भनेको छ 75% भनेको छ। यसो गरेपछि जीव विज्ञानको नयाँ सिट कति हुने भयो जीव विज्ञानको
जीव विज्ञान को नया सीट कति होने वो तर भादा खी नया सीट जीव विज्ञान को सीट थी पैली 8x। अब 8x में 75% जोड़न पर्यो अफ 8x यो 175% 175% अफ 8x होने वो 175% अफ 8x यो भने कति हुन्छ अब तब को 25 सौ को 125 साता 175 चार दुना 14x हुन्छ होला यो 14x हुने भो चार दुना 8 दुई साता 14x हुने भो। अब उमाजीले के सोध्नु भो एक्स नमानी सिधै गर्दा हुँदैन हुँदैन 10 मार्क्सको क्वेशन हो एक्स नमानी 5 भन्नु र 5x भन्नुमा फरक छ उमाजी तपाईको 5 भन्नु त क्वांटिटी बुझिन्छ नि त्यो त रेशियो हो नि रेशियो र क्वांटिटीमा फरक हुन्छ उत्तर निकाल्न सकिन्छ तपाईले एमसीक्यू गर्न लाग्नु भएको भए हुन्थ्यो मजाले है तर सल्भिङमा त्यसो गर्न पाइदैन उमाजी त्यसो नगर्नु होला है ल यति भइसकेपछि अब बढेका सिटहरुको अनुपात भनेर भन्दैछ अन्त्यमा के हुने भो अन्त्यमा के हुने भो त बढेका सिट को अनुपात निकाल्न सीट को अनुपात को लागि के हुने भो त भन्दाखेरि अब के हुने भो त बढेका सीट को अनुपात भनेको तपाईको गणित छ व्यवस्थापन छ र तपाईको जीव विज्ञान को अनुपात भनेको के हुने भो त भन्दाखेरि जीव विज्ञान को अनुपात भनेको ला हेर्नुस् गणित को भनेको के हुने भो त गणित को संख्या कति आयो 7x बराबर अब तपाईको व्यवस्थापन को कति आयो त भन्दाखेरि 21x/2 बराबर कति हुने भो जीव विज्ञान को भनेको 14x। अब हेर्नुस् यहाँ एकदमै इम्पोर्टेन्ट छ है तपाईले मजाले सिक्नु होला यहाँ अब तीनटा संख्याको अनुपात आउँदा के गर्न मिल्छ हेर्नुस् तीनटा संख्याको अनुपात छ भने तपाईले कि त समान संख्याले गुणन गर्दिनुस् कि त समान संख्याले के गर्दिनुस् भागा गर्दिनुस् ठीक छ तपाईले यो डिभिजन मान्नु पर्छ तपाईको डिभिजन पनि मान्न सक्नुहुन्छ मल्टिप्लिकेशन पनि मान्न सक्नुहुन्छ तपाईको या भनेको एउटा आइटमलाई मल्टिप्लाई गर्दै हुनुहुन्छ भने तीनवटाले गर्नु पर्छ एउटै आइटमलाई डिभाइड गर्दै हुनुहुन्छ भने तीनवटालाई नै गर्नु पर्छ जस्तो यहाँ तपाईले हेर्नु भयो भने यो म एक्स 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 काट्न मिले है एक्स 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 काट्न मिल्यो नि सबैमा एक्स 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 छ है भनेपछि यो भनेको 7/21/2 = 14 हुने भो किन भन्नुस् त यस्तो हुने भो। अब हेर्नुस् यो रेशियो चाहिँ नम्बर फ्र्याक्सनमा लेखिदैन रेशियोलाई फ्र्याक्सनमा नलेखिने भएकोले गर्दाखेरि यो तपाईको यो फ्र्याक्सन जुन आयो तपाईको जुन 2 छ यो 2 लाई हटाउनु पर्छ अब 2 लाई कसरी हटाउने 2 डिनोमिनेटरमा छ 2 डिनोमिनेटरमा छ भने अब यसलाई हटाउने कसरी इन्टु गरेर हटाउने इन्टु 2 गर्दिने यहाँ इन्टु 2 गर्दिने तर यहाँ मात्र इन्टु 2 गरेर भएन यहाँ पनि इन्टु 2 गर्नुपर्यो र यहाँ पनि तपाईले के गर्नुपर्यो इन्टु 2 गर्नु हो यो गर्नु भयो भने कति हुन्छ ल हेर्नुस् त 14:21:14 हुने भो 14:21:28 हुने भो 14:21:28 हुने भो 14:21:28 हुने भो। अब यसलाई अझै सिम्पल बनाउन सकिन्छ कि सकिँदैन हेर्नुहोस् यसलाई अझ सिम्पल बनाउन सकिन्छ 7 × 14 = 7 × 21 = 28 हो कि होइन त्यसकारणले सबैलाई के गर्दिनुहोस् 7 ले भाग गर्दिनुहोस् सबैलाई 7 ले भाग गर्नुभयो भने यहाँ पनि डिवाइड बाई 7 यहाँ पनि डिवाइड बाई 7 यहाँ पनि डिवाइड बाई 7 यो गर्नुभयो भने 7 × 14 = 7 × 21 = 7 × 28 गर्नुभयो हाम्रो रेसियो कति आयो त 2:3:4 आयो 2:3:4 आयो हाम्रो रेसियो 2:3:4 ठीक छ यति गर्नुभयो भने अन्तिममा बढेका सिटको अनुपात कति होला त भन्दाखेरि बढेका सिटको अनुपात 2:3:4 यो त साह्रै लामो हो एकैचोटि गर्दा हुँदैन भनेर भन्नु होला त्यो पनि हुन्छ
त्यो पनि हुन्छ। अब तपाईँले यही चिजलाई अलिकति स्मार्टली पनि गर्न सक्नुहुन्थ्यो। यसलाई स्मार्टली कसरी गर्ने भन्दाखेरि यतापट्टिको तपाईँको गणितको नयाँ सिट कति छ, 7x छ, व्यवस्थापनको कति छ, 21x/2 छ, र तपाईँको जीव विज्ञानको 14x छ। तपाईँले के गर्न सक्नुहुन्छ, यो एक्स काट्नुभयो, एक्स काट्नुभयो, एक्स काट्नुभयो, यहाँ 7, 21, 14 देख्नुभयो। हेर्नु 7 × 7, 7 × 21, 7 × 14 हो कि न। पहिले यसलाई 1:3/2:2 यसरी गर्न सक्नुहुने भयो। अब यो 2 हटाउनु छ भने के गर्ने, सबैमा 2-2 गुणा गरिदिने, सबैमा 2-2 गुणा गरिदिनु भयो भने कति हुन्छ, यो भनेको 2:3:4 हुन्छ। यसरी गर्नुभए पनि हुन्छ, ठिक छ। हो ल, यति कुरा त गर्ने हो, यति कुरा हामीले गर्नु पर्यो। यो क्वेसनमा 10 मार्क्सको लागि सोधेको छ। यो कहिले सोधेको त भन्दाखेरि 2076 आरबिबी तह 4 9 गतलाई सोधिएको प्रश्न हो यो। 2076 कहिले, 2076 आरबिबी तह 4 सोधिएको क्वेसन छ। ल अब यति भयो भने यसमा केही डाउट छ त, ल भन्नुहोस् त, यसमा केही डाउट छ, केही डाउट छ यसमा, यसमा डाउट छैन भने ल हेर्नुहोस्। अब कुरो के बुझ्नु पर्यो त भन्दाखेरि मैले यसलाई क्यान्सल आउट गरिदिएँ। अब यो अर्को प्रश्न छ, ल हेर्नुहोस्, यो अर्को प्रश्न हामीले क्लासमा त खुबै गर्ने गरेका छ, हामी यो क्रास कोर्समा पनि यो क्वेसन गर्ने गरेका छ, यो तपाईँले अहिले पनि गर्नुहोस्। अब यो तपाईँको जुन यो हाम्रो म्याथ क्लास छ, अब केही दिन यो हप्ता हाम्रो रेगुलर आउनेछ, तपाईँले यो प्रश्नलाई अभ्यास गरेर बस्नुहोला। यो प्रश्नलाई के सोध्नुभयो, अघि 7/5:5/7:2 आयो भने के गर्नु भनेर भनेको। ए ल ल है, ल यो क्वेसन तपाईँहरूको लागि होमवर्क भयो। भोलि हामी यही क्वेसनबाट सुरुवात गर्छौँ। त्यहाँ उद्धवजीले एउटा क्वेसन सोध्नुभयो, पहिले उहाँको क्वेसनलाई मैले के गर्छु, एड्रेस गर्छु है, उहाँको क्वेसनलाई म पहिले एड्रेस गर्छु। ल हेर्नु, उहाँको क्वेसनलाई म एड्रेस गर्छु पहिले। उहाँ तपाईँको उद्धवजीले के सोध्नुभयो भन्दाखेरि, जस्तो a:b:c आयो 7/5:5/7:2, यदि यस्तो आयो भने के गर्ने त सर भनेर भन्दै हुनुहुन्छ। उहाँको समस्या यही छ, उहाँको समस्या यही छ। ल हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँ 5 हटायो 7 छ, 7 हटायो 5 छ, हो कि न। भन्नुहोस् त उद्धवजी, यस्तो खालको अवस्था आयो भने तपाईँले रेसियो पढ्दाखेरि, हामीले यो छलफल गरेको छ, रेसियोमा तपाईँले यो जुन एमसिक्यू अस्ति हामीले पढ्यौँ रेसियोको, त्यो एमसिक्यूमा हामीले यस्तो यस्तो खालको समस्याको समाधान कसरी गर्ने भनेर त्यहाँ हामीले छलफल गरेकै थियो। खैर तपाईँले पनि सोध्नुभयो, अब यो क्वेसनलाई हामी कसरी गर्न सक्छौँ, कसरी हल गर्न सक्छौँ त भन्दाखेरि, ल हेर्नुहोस्, यहाँ छ 5 यहाँ छ 7 हो। अब यो दुईवटामा त केही पनि सम्बन्ध छैन, यो पनि प्राइम छ, यो पनि प्राइम छ, भनेपछि के गरिदिउँ, 5 र 7 एलसिएम लिदिउँ। के लिदिउँ, एलसिएम लिदिउँ, 5 र 7 एलसिएम लिदिउँ। 5 र 7 एलसिएम कति हुन्छ भन्नुहोस् त, 5 र 7 एलसिएम हुन्छ 35, कति हुन्छ 35, होइन 35। भनेपछि के गर्नु पर्यो, यहाँ पनि 35 गर्नु पर्यो मल्टिप्लाई, यहाँ पनि 35 मल्टिप्लाई गर्नु पर्यो, यहाँ पनि 35 मल्टिप्लाई गर्नु। अब यो गर्नुभयो भने 5 × 7 = 35 भयो, यो भनेको 7 × 5 = 35 भयो, यहाँ केही पनि गर्न छैन, मिल छैन। भनेपछि अब के हुने भयो, यो भनेको 49 भयो, यो भनेको 5 × 5 = 25 भयो, र यो भनेको कति भयो, 70 भयो। अब यसलाई अझ सानो बनाउन लोएस्ट टर्ममा लान मिल्छ त, मिल्दैन, किन भनेको यिनीहरूलाई, यसलाई त 7 मात्र जान्छ, यसलाई 7 जाँदैन, यसलाई जान्छ होइन। अब यसलाई यिनीहरूलाई 5 जान्छ, यसलाई 5 जाँदैन, त्यस कारणले यसलाई लोएस्टमा लान मिल्दैन। त्यस कारणले गर्दा हाम्रो रेसियो कति हुने भयो त, 49:25:70 हुन्छ। हो ल, यति कुरा बुझ्नु पर्यो। अब भनेपछि अब यो तपाईँहरूको क्वेसन भोलिको लागि, भोलि हामी यहीँबाट सुरु गर्छौँ भोलिको हाम्रो क्लास, यो 2076 आरबिबी तह 4 9 गतलाई गर
सोधिएको प्रश्न हो रामु चौधरी वाला क्वेशन सुनिताजीले रामु चौधरी वाला क्वेशन गरिसक्नु भएको छ हामीले यो क्लासमा गर्ने गरे पनि छ तपाईले गर्नु भएको छैन भने यो आरबीबी तह 4 नगदको प्रश्न तपाईले गरेर आउनु होला भोलि 6:45 मा भोलि देख 6:45 मा हामी फेरि आउने छौ हाम्रो यो सिरीज भनेको यो हप्ता भनेको कम्प्लिटली हामी के गर्ने भन्दाखेरि पुरानो क्वेशनहरुमा सोल्भिङ गर्ने पुरानो जुन हाम्रो आरबीबी मा सोधिएको प्रश्नहरु छ त्यसको ओल्ड क्वेशन सोलुसन सिरीज छ त्यो ओल्ड क्वेशन को सोलुसन हामी गर्छौ है त सो यो प्रश्न गरेर आउनु होला भोलि 6:45 मा 45 मिनेट मा हाम्रो भेट हुनेछ कुरा बुझ्नु भनी ल आजको लागि चाहिँ हामी यति नै गरौ भोलि 6:45 मा भेटौला है त ल तपाईलाई जानकारी एउटा यो क्र्याश कोर्स राष्ट्रिय वाणिज्य बैंक को क्र्याश कोर्स जुन माघ 11 गते देखि हाम्रो सुरु भएको थियो यो कक्षा जारी छ अब यस पछाडी अरु कुनै पनि कक्षा नहुने कारणले गर्दाखेरि तपाईहरुलाई आरबीबी को क्र्याश कोर्स चाहिएको छ तपाईले प्री टेस्ट कटाउँछु र चाहिँ म कटाउँछु भन्ने तपाईको कन्फिडेंस छ र रिटन पेपर को लागि तयारी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईको क्र्याश कोर्स सुरु भइसकेको छ अब भटाभट तपाईले यो सम्पर्क नम्बरमा सम्पर्क गरेर तपाईले थप बुझ्नु होला है त ल आजलाई